अब मैले तपाईँलाई भन्छु नि, तपाईँलाई मैले भनिसकेँ कि त्यो भूपेन्द्र मल्लको शालिक कुनै हालले झिक्न मिल्दैन, कसैले पनि झिक्दैन, झिकेर काम पनि छैन। त्यो ढलौटको चाहिँ दाम कति हुन्छ र जति बनाउन लागेको छ त्यसको चाहिँ नि मतलब के भने एक पैसा नै आउँदैन। कति कुराहरू नभएका कुराहरू पनि तपाईँको माध्यमद्वारा मिडियाको माध्यमद्वारा मान्छेले अफवाह फैलाइदिन्छ, त त्यसलाई अफवाह हो या होइन भन्ने कुराको निर्कुल गर्न सक्ने मस्तिष्क चाहिँ त्यो जनतामा हुनु पऱ्यो। लिङ्गजनलाई प्रधानमन्त्री मानेर जान होइन काङ्ग्रेस तयार हुने कुरा आइरहेछ, त्यो पनि अफवाह हो, त्यो अफवाह हो, एकदम अफवाह हो। यो गठबन्धन भत्क 100% काङ्ग्रेसले होइन 100% प्रयास गर्दैछ। एउटा कुरो काङ्ग्रेस मूर्ख छ, लिङ्गदे चाहिँ मतलब के भनेदेखि चौथो पाँचौँ पार्टीलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाउने, प्रचण्डले त रोएर कराएर केटाकेटीले जस्तो चाहिँ कुवा कुवा रोएर चाहिँ मतलब के भने हासिल गरेको हो, त्यो पनि ट्रिक गरेर मागेर भिख होइन, तपाईँको केपी शर्माको ओलीको टाउ खुट्टाबाट ढोगेर कुरा गर्नुहुन्छ। फेरि यी दुई कौडीका मान्छे, दुई कौडीका लागि चाहिँ सीले चाहिँ टाउ दुखो नि। साँच्ची भनौँ भने देश बेच्ने क्रममा चाहिँ सबभन्दा पहिलो पोखराको विमानस्थलको चाहिँ काण्डलाई नै हामीले मान्नुपर्छ। अब एकचोटि चाहिँ तपाईँको साँचो बुझाइसकेको थियो चाइनाले केपी ओलीलाई, अहिले उद्घाटन गरेर यो अहिलेको प्रधानमन्त्रीलाई गएर उद्घाटन गराए, के नाटक हो यो? हामी सबै के बुद्धु हौँ मूर्ख हौँ यो देशका मान्छे? प्रचण्ड जस्तो पनि छ त्यहाँ, कोही प्रचण्ड जस्तो पनि छ होइन, कोही बाघै पनि उतानो परेको बाघ पनि रहेछ होइन। अब तपाईँ हामी भक्तपुरको मान्छे, कला संस्कृति होइन सभ्यताले भरिपूर्ण यो देशमा होइन, कलाको अहिलेको त्यो मजाक बनाएको देख्दा नि चित्त दुख्छ नि तपाईँलाई। यो कुरो के छ भने तपाईँको यो बिहारबाट कलाकार ल्याउँछन् अनि बिहारीहरूले त्यति राम्रो बाघ चिनेको पनि हुँदैन, देखेको पनि हुँदैन, अनि त्यो बाघको चाहिँ टाटा पाटा गरेर चाहिँ मतलब बिरालो जस्तो अथवा चाहिँ कुकुर जस्तो छेपारो जस्तो बनाइदिन्छन् कि, कोही खसी जस्तो छ त्यो त्यो चाहिँ नि कलाको कमीको कारणले गर्दा अथवा कमिसन पचाउनुको कारणले गर्दा। अब यो चाहिँ नि अल्प ज्ञानको उपज हो, पैसा छ, विकास गर्ने ठाउँ छैन, यी चाहिँ दर्शकहरू किन जाग्दैनन्? यत्रो चाहिँ नि मतलब हामी चिन्ता गरिरहेका छौँ, हरेक दिन चिन्ता गरिरहेका छौँ कि यो भएन बाबा, बोल्नु पऱ्यो, तपाईँले भन्नु पऱ्यो। अब प्रचण्डको विश्वास मत भनेको केपी शर्मा ओली हो, त्यो त सबै सत्तामा छन्, त्यो सबै सत्तामा छन्, सबै सत्तामा, सबै सत्तामा छन्। केपी शर्मा सत्तामै हुन्, सुन भित्राउने केपी शर्मा सुन भित्राएको, अनि के त 53 किलो सुन के हो, 33 किलो सुन केपी शर्मा ओली हो, होइन नि उनकै 60-80 भएको भन्ने कुरा त सबैलाई थाहा भइसकेको छ नि। भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ, भरत सर यहाँलाई हार्दिक स्वागत छ। हस् नमस्कार। आज श्री स्वस्थानी व्रतको कथा शुभारम्भ, आज पूर्णिमाको दिन, आज पौष शुक्ल पूर्णिमा हो, पौष शुक्ल पूर्णिमा, स्वस्थानी पूर्णि पनि भनिन्छ हो, त्यसपछि माघ शुक्ल पूर्णिमासम्म यो स्वस्थानी रहन्छ। हाम्रो परम्परा रीति स्थिति अनुसार साँझमा भन्ने चलन छ, अलि लामो रात भएको हुनाले साँझमा कथा हालिसकेपछि कमसेकम त्यो रातलाई चाहिँ अलिकति कटौती हुन्छ भनेर पनि उसलाई सायद साँझमा भन्ने गरेको, नत्र यो स्वस्थानी चाहिँ नि बिहानभन्दा पनि हुन्छ। ए यो यो रात चाहिँ लामो हुने भएको हुनाले रात्रिमा मतलब के भने स्वस्थानी व्रत कथा चाहिँ नि सुनाउने चलन छ हाम्रो गाउँमा। मैले सुनेको नि अस्ति लिङ्गदेनले एउटा कार्यक्रममै चाहिँ भारतका हिन्दू पो हिन्दू, नेपालका हिन्दू के हिन्दू भने, अथवा भारतका हिन्दू चाहिँ सच्चा हिन्दू भन्ने यस्तो कुरा गरे भन्दै थिएँ होइन, त्यसको आधिकारिकता चाहिँ पुष्टि भएको छैन। तर भारतमा चाहिँ यो स्वस्थानी व्रत कथा मनाउँदो रहेछन्, किन यो स्वस्थानी व्रत भनेको नेपाल महात्म्य हो क्या? नेपाल महात्म्य भनेको हाम्रो नेपालको यो उपत्यकाको महात्म्य, मतलब महात्म्य मतलब त्यसको चाहिँ अब वर्णन भनौँ न, उपत्यका केन्द्रितै यो कथा हो, यो कथा उपत्यका केन्द्रितै छ, शाली नदी होइन, त्यो शाली नदी भनौँ, पशुपतिनाथ भनौँ, मृगस्थली भन्नुहोस् होइन, तपाईँको चाहिँ लाउन्डे देश भन्नुहोस्, लाउन्डे देश भने यही हो, लाउन्डे देश भनेको साँखुलाई भनिन्छ, साँखुलाई साँखुलाई त त्यसैले यो चाहिँ नि हाम्रो चाहिँ नि केही उपत्यका केन्द्रित मतलब के भने कथा हो, र यो चाहिँ नि नेपाल महात्म्य भनिन्छ यसलाई खास गरिकन नेपालको। अब यो त हेर्नुहोस् बेला बेलामा युगमा कुनै युगमा युग पुरुषहरू जन्मिन्छन्, तिनले चाहिँ नि मतलब के भनेदेखि यो धर्मको बारेमा व्याख्या गर्ने चलन हुन्छ, त्यो अनुसार अब पुरा हिमालयलाई नै मतलब के भनेदेखि क्षेत्र बनाएर तपाईँको चाहिँ नि यो शिवपुराणहरू सुरु हुन्छ होइन, त्यस्तै चाहिँ तपाईँको चाहिँ नि मतलब के नै अन्य अब कृष्णको चाहिँ नि चरित्रलाई कृष्णको चाहिँ चरित्र वर्णन गरेर महाभारतहरू गरिन्छ, रामको चरित्रलाई चाहिँ व्याख्या गरेर रामायण भन्छ, त्यस्तै अब क्षेत्रको या व्यक्ति या एउटा युगको
त्यो वर्णन गरेर एउटा शिक्षाप्रद कथा हालेर त्यो जनतालाई चाहिँ नि बुझाउने के सजिलो हुन्छ कथाको माध्यमद्वारा त्यो धर्म या संस्कृतिलाई बुझाउनखेरि चाँडो चाहिँ नि मतलब के भने मनस्थितिमा पस्छ र समाजमा चाहिँ नि मतलब के भने त्यो कायम हुन्छ भन्ने दृष्टिकोण हो किन सबै मान्छे बुद्धिमान हुँदैन सबै मान्छे राम्रा पनि हुँदैन सबै मान्छे नैतिक पनि हुँदैनन् सबै मान्छे चाहिँ तपाईँको चाहिँ के भने धर्मपरायण पनि हुँदैन तर हाम्रो समाजले चाहिँ त्यस्तो धर्मपरायणता स्थापित गर्नुपर्ने भएको हुनाले बेला बेलामा यस्ता किसिमका मतलब के भने कथाहरू रचना हुन्छ जस्तो तपाईँको चाहिँ नि के अरे स्वस्थानी व्रत कथा मैले अघि नै पनि भने तपाईँको चाहिँ नि यो के अरे अन्य दुर्गाहरूको दुर्गा कवचका कुराहरू भनौँ अथवा अन्य देवदेवताका चाहिँ प्रशस्तिहरू त्यो गाउने बोल्ने चलन छ र त्यही अनुसार स्वस्थानी व्रत स्वस्थानीको त्यो किताब छ होइन जे भए पनि स्वस्थानी खाएर छोएर कसम खा भन्ने हुन्छ नि हाम्रो लागि चाहिँ सबभन्दा पवित्र ग्रन्थ त्यही हो होइन त गीता हो त्यो हो अब मतलब गीताको कसम चाहिँ भारतमा खान्छन् हामी कहाँ चाहिँ केही भन्नु पऱ्यो नि ल स्वस्थानीको कसम खाएर भन् त भन्छन् नि त्यो पनि गाउँघरमा चलन छ नहुने भन्ने कुरा भएन तर के छ भने कुनै पनि ग्रन्थ धर्मग्रन्थ हाम्रो लागि मान्यवर हुन्छ एक कुरा चाहिँ त्यो के मान्यवर ठिकै छ यो प्रसङ्गलाई यहीँ छाडेर म अर्को कुरा जोड्न चाहेँ तपाईँसँगको एउटा अन्तर्वार्ता गरेको थिएँ मैले पदम ठकुराठीको अन्तर्वार्ता लिए पश्चात तपाईँले भन्नुभएको थियो भक्तपुरमा क्रेन लगाएर मन्दिरको गजुर निकाल्न गएको भन्ने कुरा जुन मैले जोडेको थिएँ नि त्यसमा तपाईँले के भन्नुभएको थियो नि त्यो गजुरै पित्तलको हो होइन त्यसमा सुनको जलप मात्र लगाएको हो त्यो के काम त्यो होइन त्यो सब अफवाह हो भन्नुभएको थियो हिजो मलाई एकजना व्यक्तिले एक्सक्लुसिभ अन्तर्वार्ता दिनुभयो उहाँले के भन्नुभयो भने त्यो गजुर होइन भूपतेन्द्र मल्लको सालिक जुन छ दरबार स्क्वायरमा त्यो दरबार स्क्वायरको सालिक चाहिँ निकाल्न खोजेको हो डिएसपी रूपक शर्माले चाहिँ रोकेका हुन् त्यो ज्ञानेन्द्र सरकार अथवा ज्ञानेन्द्र शाहको नेतृत्व निर्देशनमा भएको होइन धीरेन्द्र सरकारको निर्देशनमा भएको थियो भन्नुभयो अब हेर्नुहोस् यस्ता मनगणन्ती कुरा गरेर तपाईँ समय नष्ट नगर्नुहोस् किनभने अब धीरेन्द्र शाह गएको पनि 20-22 वर्ष भइसक्यो होइन अब ज्ञानेन्द्र हो कि धीरेन्द्र हो कि वीरेन्द्र हो कि भनेर यसैले अफवाह सुन अफवाह फैलाउने किसिमका कुरामा तपाईँको चाहिँ नि समयलाई नष्ट गर्दा तपाईँका भ्युअर्सहरूले तपाईँलाई मतलब के भने एउटा मतलब भनौँ न राम्रो किसिमबाट लिँदैनन् अब म जस्तो व्यक्तिलाई तपाईँ यस्तो इन्भल्भ किन गर्नुहुन्छ अब मैले तपाईँलाई भन्छु नि तपाईँलाई मैले भनिसकेँ त्यो भूपेन्द्र मल्लको शालिक कुनै खाले झिक्न मिल्दैन कसैले पनि झिक्दैन झिकेर काम पनि छैन त्यो तपाईँको तौलेर बेच्नुपर्छ भोलि चाहिँ तपाईँको बढी से बढी 150-150 किलो 200 किलो होला धरोड त्यो धरोडको चाहिँ दाम कति हुन्छ र जति बनाउन लागेको छ त्यसको चाहिँ मतलब के भने एक पैसा नै आउँदैन त्यस कारण त्यो शालिकलाई मतलब के भने निकालेर टोडफोड गरेर के फाइदा मैले तपाईँलाई भने नि वास्तवमा त्यो सुनको जलप मात्रै हो पेटी पनि जलपै हो त्यो जिउमा पनि जलपै हो त्यो मतलब के फेटाहरू पनि जलपै हो त्यो तामाको बनेर त्यसमा सुनको जलप लगाइन्छ सुनको जलप मात्रै लगाउने हो अब गजुरहरूमा पनि त्यही हो नि जस्तो डिएसपी रूपक शर्मालाई त 2 महिनासम्म गायब पारिएको थियो भन्ने कुरा आयो त्यो पनि बेकार कुरा बेकार हो रूपक आफ्नो काममा चाहिँ नि फुटबलको काममा कता गइरहेका थिए यो सबै के हुन्छ भने तपाईँको हेर्नुहोस् हाम्रो त्यो टाइममा त्यतिखेर म पनि यङ थिएँ जतिखेर यो कुराहरू अभाव फैलियो नि त यो चाहिँ के भने जब चाहिँ त्यो शासन सत्तामा बस्ने मान्छेलाई कमजोर बनाउनु पर्छ नि यस्तो किसिम अभाव चाहिँ नि फैलाउनु पर्छ क्या फैलाउनै पर्छ अनि त्यो आफै कमजोर हुन्छ त्यतिखेर तपाईँको पम्फा देवी भन्ने को चाहिँ नि एउटा तपाईँले कथा सुन्नुभयो होला उबेलामा है पम्फा देवीले सबै चाहिँ नि वाणिज्य ब्याङ्कको चाहिँ पैसा चाहिँ लगेर स्विजरल्यान्ड राखिन् भने पम्फा देवीको कसैलाई थाहा छैन स्विजरल्यान्डमा कसरी गयो त्यो पनि थाहा छैन किन गयो त्यो पनि थाहा छैन तर अफवाह फैलियो अब त्यसमा अनुमान के गरियो भने ए बडा महारानीको नाउँ पम्फा देवी बुझिस् त्यो पैसा सबै चाहिँ स्विजरल्यान्ड गयो भनेपछि वाणिज्य ब्याङ्कमा तपाईँको मान्छेको जो पैसा निकाल्ने भिड लाग्यो हेर्नुहोस् पैसा निकाल्ने भिड लाग्यो त्यसमा त तपाईँहरूको पनि हात थियो नि यो होइन यस्तो होइन त्यस्तो मेरो होइन यस्तो किसिमको समस्यामा अफवाहहरू फैलाइन्छ फैलाउनुपर्छ जस्तो अब अहिले पनि कुनै अफवाह फैलाएर यो चाहिँ नि वर्तमानको चाहिँ अवस्थालाई कमजोर भयो तर अफवाह नै फैलिरहेको छ नि कि हामी आफू चक्क परिरहेको छौँ जस्तो मतलब भनौँ न कति कुराहरू नभएको कुराहरू पनि तपाईँको माध्यमद्वारा मिडियाको माध्यमद्वारा मान्छेले अफवाह फैलाइदिन्छ त त्यसलाई अफवाह हो या होइन भन्ने कुराको निर्कुल गर्न सक्ने मस्तिष्क चाहिँ त्यो जनतामा हुनु पऱ्यो अब त्यसो भए अहिले मिडियामा कुरो के आइरहेछ भने लिङ्गदेनलाई प्रधानमन्त्री मानेर जान होइन काङ्ग्रेस तयार भन्ने कुरा आइरहेछ त्यो पनि अफवाह हो त्यो अफवाह हो एकदम अफवाह हो यो गठबन्धन भत्का 100% काङ्ग्रेसले होइन 100% प्रयास गर्दैछ एउटा कुरो हो काङ्ग्रेस मूर्ख छ
लिङ्गदी चाहिँ मतलब के भन्दाखेरि चौथो पाँचौँ पार्टीलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाउने अब 32 सिटको चाहिँ माओवादीले प्रधानमन्त्री पड्कायो भने लिङ्गदी चाहिँ हुँदैन त्यो त रविले हुँदैन त्यो त तपाईँको हेर्नुहोस् प्रचण्डले त रोएर कराएर केटाकेटीले जस्तो चाहिँ नि कुवा कुवा रोएर चाहिँ मतलब के भने हासिल गरेको हो त्यो पनि ट्रिक गरेर ठिक होइन तपाईँको केपी शर्माको ओलीको टाउ खुट्टामा ढोगेर कुरा गर्नुहुन्छ होइन अरे तपाईँको चाइनाबाट चाहिँ सिधै होइन सीको फोन आए पछाडि चाहिँ प्रधानमन्त्री बनाएको भन्ने कुरा पो आउँछ हेर्नुहोस् सीलाई नेपालमा प्रधानमन्त्री को बन्छ भनेर कतै फोन गर्ने उसलाई फुर्सद छैन उसलाई आफ्नै देश बनाउन गाह्रो छ ताइवानको प्रब्लम छ उसको चाहिँ कति कुराहरू चाहिँ मतलब उसलाई मिलाउनै बाँकी छ भर्खर चाहिँ मतलब के भनेदेखि डाउ सपिङ मतलब के भने को चाहिँ मतलब के भने नीतिहरूलाई चाहिँ सुधार गरेर चाहिँ आफ्नो नीति सी पथ ल्याउँदैछ उसले त उसलाई आफ्नै धन्दामा चाहिने मतलब के फुर्सद छैन नेपालको राजनीति चाहिँ के मतलब भने यी फेरि यी दुई कौडीका मान्छे अमेरिका यी दुई कौडीका लागि चाहिँ सीले चाहिँ टाउको दुखो नि होइन अमेरिका घुसिसक्यो नि त अमेरिका यति होइन एग्रेसिभली अगाडि आइसके पछाडि यो त टाउको दुखाइको विषय त चाइनालाई अवश्य पनि होला होइन अमेरिका तपाईँको जहिले पनि आइराखेको छ अमेरिका सक्सेस भइरहेछ एमसिसीमा सक्सेस भयो होइन एसएसपीमा सक्सेस भयो एमसिसीलाई काउन्टर दिन तपाईँ हामीले कुरा गरेको थियो नि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अस्ति उसले त्यो बिआरआई अन्तर्गतको लोन भनिदियो चाइनिज एम्बेसीले पोस्ट गर्दाखेरि बिआरआई अन्तर्गत चाहिँ हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब थाहा पाउनु भयो भने अब थाहा पाउनुभयो त अब थाहा पाउनुभयो त बिआरआई इम्प्लिमेन्टेसन भइसकेछ भन्ने कुरा त आयो नि त हो त्यो कसले गर्यो जबरजस्ती इम्प्लिमेन्टेसन त्यो कसले त्यो त्यो कसले गर्यो कसो गल्ती छ त्यहाँ हो यो कुरा बुझ्नुपर्छ कि हामीले यो तपाईँको लोन बिआरआई होस् जेसी होस् हाम्रो चाहिँ नि मतलब के भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब हाम्रो हातबाट गयो यति हो मैले जाने कुरा होइन हातबाट मात्रै गएर भने देश डुबाउने भयो देश डुबाउने भयो लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको जजिराले दुई चारचोटि चाहिँ अन्तर्राष्ट्रिय विमान मतलब उडान त्यसबाट सुरु गरेको थियो होइन अहिले बन्द छ सुनसान छ होटल व्यवसायहरू अहिले मारमा छन् होइन अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यही हुन्छ कहाँको जहाज आएर उठ्छ त्यही हुन्छ त्यही हुन्छ पोखराको पनि त्यही हुन्छ किनभने तपाईँको हेर्नुहोस् 21 अर्ब रुपियाँ त ठाडो ऋण छ है अहिले 37 अर्ब रुपियाँ खर्च भइसक्यो 2% हिसाबले पनि तपाईँको चाहिँ मतलब के भने 72 करोड रुपियाँ प्रति वर्ष चाहिँ तपाईँको चाहिँ उत्पादन गर्नुपर्छ त्यहाँ कमसेकम 72 करोड कहाँ आउँछ ल बताउनुहोस् दिनको 2 करोड कसरी आउँछ ल बताउनुहोस् दिनको 2 करोड है 2 करोड आवश्यक त भएन जनशक्तिलाई दिनु पऱ्यो फेरि जनशक्ति त्यहाँ पाल्नु पऱ्यो त्यहाँ जनशक्तिको बेग्लै फेरि म्यानेजमेन्ट हो मात्र तपाईँको अब भनाइको मतलब के भने यिनीहरूले देश बेच्दैछन् कि यो सबै रविन्द्रको चाहिँ मतलब के भनेदेखि यो सपना थियो को रविन्द्र रविन्द्र अधिकारी ए अँ रविन्द्र अधिकारी बुझ्नु पूर्व पर्यटन मन्त्री हो उसले चाहिँ नि उसको चाहिँ त्यो सानो केटाकेटीपनले गर्दा यो आएर चाहिँ भएको र त्यसमा साथ दिने ओली छन् र ओलीले अहिले साँच्ची भनौँ भने देश बेच्ने क्रममा चाहिँ सबभन्दा पहिलो पोखराको विमानस्थलको चाहिँ काण्डलाई नै हामीले मान्नुपर्छ यो देश बेच्ने क्रममा सुरु भएको जस्तो श्रीलङ्काले बन्दरगाह बेच्यो नि त ए 100 वर्षको लिजमा दियो नि त सिमलाई सेम त्यही कन्डिसन हामी सेम कन्डिसन अब यो आउँछ आइसक्यो उता बिआरआई भनिराखेको छ यता होइन भनिराखेको छ लोनको ब्याज तिर्नु परिरहेको छ अब एकचोटि चाहिँ तपाईँको साँचो बुझाइसकेको थियो चाइनाले केपी ओलीलाई अहिले उद्घाटन गरेर यो अहिलेको प्रधानमन्त्रीलाई गएर उद्घाटन गराए के नाटक हो यो हामी सबै के बुद्धु हौँ मूर्ख हौँ यो देशका मान्छे पहिला पनि उद्घाटन गरायो भने त साँच्चै दिएको होइन त्यो बेला पनि हामीले कुरा गरेका हामीले गरेको फेरि के हो यो नाटक होइन फेरि के नाटक अब फेरि भोलि अर्को चाहिँ मतलब के भन्दाखेरि बन्द हुन्छ फेरि त्यो खुल्छ अनि त्यसको लागि फेरि अर्को उद्घाटन हुन्छ अनि चाइनिज एक्टिभिटी बढेको होइन चाइनिज एक्टिभिटी बढेको छैन अहिलेसम्म यो त यहाँको मतलब कि सत्तासीन व्यक्तिहरूको अल्प बुद्धिको कारण यो चाहिँ कस्तो भने नि मालिकलाई के गर्यो भने रिजाउन सकिन्छ भनेर त्यो पाउ मोलेको हुन्छ नि प्रायः केही गरिन्छ नि मालिकलाई कसरी रिजाउन सकिन्छ भने कोही त्यो पनि होइन त्यो पनि होइन त्यो त जरुरत थियो त भनेको त्यहाँ गएर फेरि शुभारम्भ गर्ने होइन यहाँ त कमिसन यहीँ बुझाएको होइन होइन कमिसन पचाउनु पऱ्यो नि त ओके कमिसन पचाउनु परेन ठिक छ अब तपाईँ हामी भक्तपुरको मान्छे होइन मैले यो प्रसङ्गलाई छोटो छोडेर अर्को एउटा प्रसङ्ग यहाँ मनमा आइहालेँ फेरि बिर्सिन्छु क्या त्यो जोडिहाल्नु मन लाग्यो फोटो देखाउनु चाहेँ एक दुईवटा होइन बाघको फोटो अहिले सामाजिक सञ्जालभरि बाघको फोटो छ हेर्नुहोस् न कोही बाख्रा जस्तो छ कोही छेपारो जस्तो छ होइन कोही चाहिँ ऊ हाम्रो बहिनी जस्तो छ होइन कोही नाग जस्तो छ प्रचण्ड जस्तो छ त्यहाँ कोही प्रचण्ड जस्तो पनि छ होइन कोही यी बाघै पनि उतानो परेको बाघ पनि रहेछ होइन अब तपाईँ हामी भक्तपुरको मान्छे कला संस्कृति होइन सभ्यताले भरिपूर्ण यो देशमा होइन कलाको अहिलेको त्यो मजाक बनाएको देख्दा नि चित्त दुख्छ नि तपाईँलाई यो कुरो के छ भने तपाईँको यो बिहारबाट कलाकार ल्याउँछन् अनि बिहारीहरूले त्यति राम्रो बाघ चिनेको पनि हुँदैन देखेको पनि हुँदैन
अनि त्यो बाघको चाहिँ टाटा पाटा गरेर चाहिँ नि मतलब बिरालो जस्तो अथवा चाहिँ नि कुकुर जस्तो छेपारो जस्तो बनाइदिन्छन् कि कोही खसी जस्तो छ त्यो त्यो चाहिँ नि कलाको कमीको कारणले गर्दा अथवा कमिसन पचाउनुको कारणले गर्दा अब स्थानीय स्थानीय चाहिँ नि निकायले त्यस्तो बनाएर देखाउने या हामीले बाघ बनायौँ है जस्तो अहिले मैले सुनेको छु धनकुटा नै बनाएको छ यता धनगढीमा नि बनाएको छ सुर्खेतमा सुर्खेतमा नि बनाएको छ त्यो बाघै बाघ किन बनाएको छ भने त्यो प्रोजेक्ट के पर्यटनीय पर्यटकीय चाहिँ नि मतलब के भनेदेखि ऊ चाहिँ विकास गर्ने भनेर होइन सिमेन्टको बाघ बनाएर पर्यटकको विकास हुन्छ र हुँदैन त्यही त मूर्खता हो अनि सिमेन्टको रुख बनाएको रहेछ हेर्नुहोस् न धनकुटामा होइन त्यो हिलेमा यता त्यो सिधुवामा कता कता काहीँ काउली काहीँ तपाईँको सिमेन्टको तोम्बा काहीँ सिमेन्टको लालीगुराँस तिन्जुरेमा होइन एउटा गाई पनि सिमेन्टको रुख सिमेन्टको फलफुल सिमेन्टको चाहिँ तपाईँको गाई वस्तु यस्तो बनाएर नि पर्यटकले आकर्षित गराउन सकिन्छ सकिन्न जस्तो अब यो हिलेमा एउटा तुम्बा तुम्बाको चाहिँ नि मतलब के सिमेन्टको त्यो रियल तुम्बा त्यहाँ राखेको भए सानै राखेको भए पनि त्यो त एउटा भनौँ न स्टडीको विषय हुन्थ्यो मान्छेलाई हेर्न पनि राम्रो हुन्थ्यो होला अब यो चाहिँ नि अल्प ज्ञानको उपज हो पैसा छ विकास गर्ने ठाउँ छैन होइन कहाँ विकास गर्ने त होइन खै कहाँ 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 विकास गर्ने अनि बाघ बनाइदिने नि एकताका तपाईँको त्यो के अरे भ्यू टावर लट्टो ल्याएको थियो अहिले बाघै बाघले लट्टो ल्याएको बाघै बाघले लट्टो ल्याएको छ यो सबै मूर्खताको कारण तिरेको होइन रगत पसिनाले तिरेको पैसा कसरी दोहन इन्डस्ट्री पनि खोल्नुपर्छ दुख्दैन है जनतालाई फेरि हाँसेर मजाकमा उडाइरहेछन् कि कहीँ दुख्दैन कि हाम्रो पैसा त्यही भएर त हामी सम्झाउने त्यही भएर त हामी सम्झाउनु खोजिरहेका छौँ हाम्रा यी भ्युअर्सहरू अथवा चाहिँ यी श्रोताहरू यी चाहिँ दर्शकहरू किन जाग्दैनन् यत्रो चाहिँ मतलब कि हामी चिन्ता गरिरहेका छौँ हरेक दिन चिन्ता गरिरहेका छौँ यो भएन बाबा बोल्नु पऱ्यो तपाईँले भन्नु पऱ्यो कोही वास्तै छैन ए भरत जङ्गमजीले भन्नुभयो उहाँ ठिक बोल्ने मान्छे हो उहाँ कुरा चाहिँ सुन्नुपर्छ कुरा चाहिँ ठिक हो उहाँको भनिदिने अनि चुप लगाएर आफ्नो काममा लाग्ने भनेपछि त यो भएन कि यो चाहिँ जति चित्त बुझेन कि अब हाम्रो पनि समयको भ्यालु हुँदैन आजभन्दा 20 वर्ष अगाडि नै तपाईँको नारायणमान बिजुक्षेले त्रिभुवन विश्वविद्यालय जस्तो उहरूमा चाहिँ हाम्रो पुरातात्विक सम्पदा निर्माणको एउटा छुट्टै विषयवस्तु करिकुलममै होइन त्यसमा चाहिँ राख्नुपर्छ हाम्रो सभ्यता हाम्रो संस्कृति हाम्रो होइन यो परम्पराहरू चाहिँ मासिन दिन हुँदैन भनेर उहाँले भन्नुभएको थियो तर त्यहाँ त्यति सुनवाई भएन भन्ने कुरा आयो क्या एटलिस्ट भक्तपुरमा चाहिँ अहिलेसम्म पनि सम्पदा निर्माण गर्ने आफ्नै व्यक्तिहरू छन् होइन उहाँहरूले 72 सालमा लडेका धेरै सम्पदाहरू जस्ताको तस्तै पुनर्निर्माण गर्नुभएको छ कि त्यहाँ त्यो टाटे पाटे बाघहरू देखिया छैनन् त्यो सिंहका तपाईँको त्यो उसमा ठ्याक्कै त्यो दरबेसगढको साइडमा लडेका थिए तिनीहरू पनि जस्ता जस्तै पुनर्निर्माण गरिसकेको छ होइन अब यो त देशव्यापी रूपमा गर्न सकिन्छ नि त स्थानीय तहमा होइन जो चाहिँ एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूलाई विशेष सुविधा दिएर यो वाइयात बिहारका चाहिँ के भन्छ यो आर्टिस्ट ल्याएर बनाउनुभन्दा त हाम्रै लोकल आर्टिस्टहरूलाई चाहिँ बरु उहाँहरूलाई संरक्षण गरौँ होइन यहाँ पनि हाम्रो त पेसा पनि छ यो पारिवारिक पेसा पनि हो होइन बाघ यहाँ बनाउने मान्छे छन् नभए होइनन् होइन मतलब के भने चित्रकारहरू भन्नुहोस् अथवा वस्तु जापानमा गएर मन्जुल मितेरीले अहिले तपाईँको बुद्धको मूर्ति बनाएर बनाएर संसारकै ठुलो हो हो देखेँ दमकको हुनुहुन्छ हो थाहा छ मलाई एकजना चाहिँ विश्वकर्मा पनि हुनुहुन्छ है त्यो देखेँ मैले राम्रो हो मतलब हाम्रा आर्टिस्टहरू जस्तो तपाईँको चाहिँ नि अर्निकोदेखि लिएर आजसम्मका जति पनि आर्टिस्टहरू नेपालमा उत्पादित भएको छन् तिनले राम्रा राम्रा सम्पदाहरूको चाहिँ तयार गरेको हामी देखाएको छौँ होइन पुरानो सम्पदालाई नयाँ बनाउने अथवा नयाँ इतिहासलाई नयाँ गर्ने तर हामीलाई चाहिँ के भने यहाँका अहिलेका वर्तमानका चाहिँ जुन सत्तासीन यो स्थानीय निकायका चाहिँ नि प्रमुखहरू छन् नि तिनलाई पैसा त्यो उम्लेको छ अनि काँडै ल्याउने काँडै ल्याउने कि बिहारबाट एउटा समात मोतिहारीबाट एउटा समातेर ल्याए कलाकार अथवा कलकत्ताबाट समातेर ल्याए लो बाघ बनाइदिए भनेपछि उसले त बाघ कसरी उसलाई बाघ देखेकै छैन जीवनमा बाघ कसरी बनाउँछ त्यसले अनि बिरालो देखाएको हुन्छ कहिले चाहिँ मासु देखाएको हुन्छ अनि के बनाइदिन्छ बनाइदिन्छ अनि टाटे पाटे लागेपछि बाघ हुन्छ न त्यसको उचाइ मिलाएछ न त्यसको खुट्टा मिलाएछ न त्यसको गर्दन मिलाएछ न त्यसको टाउको मिलाएछ हेर्नुहोस् बाघ भनेर त बाघ हो नि हेर्नुहोस् न कस्तो राम्रो पन्जा हुन्छ पर्यटक नेपालमा आयो भने कति हाँस्छ होला कि हामी आफै त हाँसे हाँसे छौँ हो अब यो के भने ज्ञानको कमीको कारणले गर्दा यो भएको हो त्यसैले यो सबै स्थानीय निकायमा आएका प्रमुखहरू अध्यक्षहरू यिनीहरूलाई तालिम दिनुपर्छ कि सम्पदा कसरी रक्षण गर्ने यो चाहिँ संस्कृतिको रक्षा कसरी गर्ने इतिहास के हो यिनीलाई पढाउनु पर्छ यिनीहरूलाई पढाउँदा पढाउँदै टाइम जान्छ एउटा केही प्रोटोकलले त बाइन हुनुपर्ने हो क्या केही कुरा पनि बाइन छैनन् अनि मै बाघ हो जस्तो गर्छन् के भन्ने अनि उहाँहरूलाई मै बाघ हो मै सर्वे सर्वा हो राजा त मै हो भन्छ उनीहरू हो हो त्यही हो त्यस कारणले यो चाहिँ तपाईँको के अरे नमिलेको चाहिँ नि मतलब के भने परिस्थिति हो नमिलेको अवस्था हो र यसलाई मिलाउन अति गाह्रो हुन्छ पानी खान पाइरहेको थियौँ हामी हाम्रो गाउँमा
अब अहिले बीचमा लगेर चाहिँ तपाईको ठ्याक्कै गाउँको बीचमा गएर उहाँहरूले बोरिङ खनिदिनु भयो लगा अब सबै मुहान सिद्धिने भयो सिद्धिन्छ खोला नाला त उहाँहरूले पुरिसक्नु भयो सिधा कल कल बग्ने खोलाहरू उहाँहरूले त्यसलाई त टुकुचा बनाइदिनु भयो ढलालेर अब त्यहीको माथिबाट चाहिँ उहाँहरूले फेरि त्यो हाइटमा लगेर बोरिङ खन्नुभएछ त्यो चाहिँ नि रेकर्ड राख्नुहोस् न त्यो कमसेकम के रेकर्ड राख्ने कसले कारवाही गर्छ होइन कारवाही नगरे पनि भोलिको इतिहास त तपाईँ राखिदिनु पर्यो तपाईँको क्यामेरा छ तपाईँ पत्रकार हुनुहुन्छ तपाईँकै एरियामा त्यस्तो ज्यादती भइरहेको छ मैले देखिरहेको छु एपी1ले गर्यो कान्तिपुरले गर्यो होइन कतिपय त मिडियाहरू त्यहाँ रिपोर्टिङ गर्न गए अफिसमा आउँदाखेरि फुटेज हराए होइन सो कसले के गर्न सक्छ क्या दादागिरी छ नि दादा त्यो त छ छोटे राजाहरूको दादागिरी छ कि अब त्यसलाई निस्तेज गर्नुपर्ने तपाईँ हाम्रो कर्तव्य हो कसरी गर्ने लड्न सकिँदैन प्रशासन उनीहरूको हातमा पावर उनीहरूको हातमा पैसा उनीहरूको हातमा बोल्नु बोलेर रेकर्ड राखेर जानुहोस् युट्युबमा तपाईँहरूको चाहिँ रहन्छ पछिसम्म रहन्छ त्यसलाई मान्छेले एभ्री फुटेज छ हरेक दिनका फुटेज छ त्यो त अब त्यो चेतना अभिवृद्धि हुन्छ यसबाट बिस्तारै हुन्छ नि भन्ने बित्तिकै मान्छे झन् मुख परेको छ ओहो अब पानी आउने भयो वा वा ताली बजाएको छन् कि भएको नेचुरल रिसोर्सेसलाई चाहिँ तपाईँको होइन सिद्ध्याउने बगिरहेको कलकल बगेको खोलालाई पुरेर टुकुचा बनाउने अनि बोरिङ खनेर पानी निकाल्ने योभन्दा छ नि अनसाइन्टिफिक अब त्यहाँको वास्तविक परिस्थिति के छ मलाई त्यति थाहा छैन जे भए तापनि तपाईँको गाउँमा ज्यादती भएको छ बदमासी भएको छ भूमाफियाले भूमाफियाले बोरिङ खनेको केवल 20 मिटर पर मात्रै कल कल बग्ने खोला थियो क्या जहाँ चाहिँ हाम्रो मृत्यु संस्कार पनि गरिन्थ्यो भने चाहिँ ढिकुरो बनाउनेदेखि लिएर त्यो गरिने त्यहीँको पानी खानिन्थ्यो त्यहीँको पानीले त्यहाँ पूजाआजा सबै गरिन्थ्यो कि त्यो खोला मासेर अब अहिले उहाँहरूले बोरिङ खनिदिनु भयो सरकार मुख दर्शक भएछ सरकारै उनीहरू पनि योभन्दा उल्टो बाटो केही हुन्छ त्यही त भने अनि बाघको चित्र चाहिँ अनि बाघ ढल्दैन त नि उल्टो परेछ एउटा बाघ त वेल मैले यो टपिक होइन अल अफ अ सडन जोडिहालेँ वास्तवमा यो फेरि बिर्सेला भनेर केही छैन ठिक छ अर्को एउटा कुरा नि राजा ज्ञानेन्द्रले पैसा जोगाउनको लागि गणतन्त्र स्वीकारे भनेर आरोप लगाउनु भयो कमल थापाले त्यो कमल थापाको मतलब के भने अल्प ज्ञानको कारण हो है कमल थापा बुद्धिमान भइदिए यस्ता कुरा बेला बेलामा गर्दै गर्दैन कि कहिले उनी 100 भोटले हार्दा ज्ञानेन्द्रको हस्तक्षेपबाट म हारेँ भन्ने निर्वाचनलाई जोस दिने अनि कहिले गणतन्त्रको चाहिँ नि मतलब के वकालत गर्दै आफू चाहिँ नि मतलब के भने गणतन्त्रको मन्त्री बन्ने होइन के अरे ऊ प्रधानमन्त्री बन्ने अनि राजाले स्वीकार गरे भन्ने यस्ता मनगणन्त कुराको छोडिदिनुहोस् है प्रचण्डलाई समर्थन राप्रपाले गरे पछाडि नि त्यसमा त राजा ज्ञानेन्द्रको पनि समर्थन छ भन्ने कुरा पो आयो त किनभने निर्देशन त दरबारबाटै आउनुपर्ने हो निर्देशन हेर्नुहोस् कहिले पनि दरबारले राजनैतिक व्यक्तिहरूलाई निर्देशन दिँदैन मैले जहाँसम्म म जान्दछु जहाँसम्म मैले बुझेछु किनभने म एउटा अनुभवी मान्छे हो है सबै कुरा चिनेको छु सबै मान्छे चिनेको छु देखेको छु बोलेको छु हिँडेको छु त्यसैले कुनै पनि कुरा दरबारबाट निर्मल निवासबाट निर्देशन हुँदैन भएको छैन त राप्रपाले प्रचण्डलाई समर्थन गर्नु त्यो राप्रपाको सिद्धान्त विपरीत नैतिकता विपरीत भयो भन्छन् नि अब यस्तो छ अब नैतिक कहिलेकाहीँ कस्तो हुन्छ राजनीतिमा समर्थन गर्दा यदि चाहिँ नि प्रचण्डको बुद्धि फिरेर पुष्पकमल दाहाल भइदियो भने त राम्रो होला कि यहाँ त पुष्पकमल दाहाल चाहियो कि प्रचण्ड होइन त्यो 17,000 मान्छे मार्ने प्रचण्ड बदमास आतङ्ककारी होइन पुष्पकमल दाहाल भन्ने पुष्पकमल हेर्नु कस्तो राम्रो छ नाउँ पनि त्यो जनचेतना भएको त्यो संस्कृति नेपाली संस्कृति र धर्मको चाहिँ नि अङ्गीकार गरेको एउटा चाहिँ नि बाहुनको छोरो दाहालको छोरो होइन त्यो चाहियो हामीलाई अहिले प्रचण्ड हुन् कि पुष्पकमल दाहाल अन्त अहिले त प्रचण्डै छ अब हेरौँ बिस्तारै उसले अस्ति त लुगा फेरेर अब रूपान्तरित हुँदैछ अब हामीलाई हेर्नु छ यो 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई उसले बिदा दिन्छ कि 27 गते बिदा दिएनन् भने त 26 गते नै फेरि उनी प्रधानमन्त्रीबाट हात धुनु पर्ला भन्ने जस्तो पर्दैन धुनु पर्दैन राप्रपाले नगरे पनि प्रधानमन्त्री भन्छन् पुग्छ उनलाई अहिले अनि रविलाई रविको पार्टीमाथि पनि त खेलिरहेको होला नि त्यो काम अहिले रविको पार्टीले नि खेलिरहेको छ त्यस कारणले चाहिँ नि रविले पनि मतलब पृथ्वीनारायण शाहको पक्षमा बोल्छन् भन्ने मलाई विश्वास छ र स्वयं अहिले प्रचण्ड पनि प्रभावित छन् है किन गोर्खाबाट जितेको हुनाले पृथ्वीनारायण शाहलाई उनले धेरैचोटि धेरै ठाउँमा बोलिसके यो उनको आवश्यकता युद्धकला मैले पृथ्वीनारायण शाहबाट सिकेको भनेर भने ऊ त के भन्छन् भन्छ नि मैले युद्धकला बाघबाट सिकेँ पनि भन्ला नि त्यो त उनले के भन्छन् भन्ने कुरा छोडिदिनुहोस् तर
प्रचण्ड नेतृत्वको सरकारमा राप्रपा गयो भने नि जाँदैन जाँदैन भन्दा ठुलो अनैतिक के हुन्छ जाँदैन जाने कुरा आइसक्यो उप प्रधानमन्त्री सहित तीनवटा मन्त्रालय लिने भन्ने कुरा अब हेर्नुहोस् न एक्चुली गयो भने यो तस नस हुन्छ यो व्यवस्थित तस नस हुन्छ राम्रो पनि हो गएर चाहिँ त्यहाँ भण्डाफोर गराउनै नि सक्छ नि भण्डाफोर गराउन सक्छ नि कुरो त कस्तो आयो भने प्रचण्डले विश्वासको मत लिन निकै कठिन होला जस्तो पो आयो तपाईँलाई के लाग्छ भन्नुहोस् त प्रचण्ड विश्वासको मत लिन सक्छ अब प्रचण्डको विश्वास मत भनेको केपी शर्मा ओली हो केपी शर्मा ओलीले मात्रै पुग्दैन नि पुग्छ अङ्कगणित पुग्दैन नि अब त केपी शर्मा ओली त्यसपछि नयाँ के स्वतन्त्र पार्टी र चाहिँ तपाईँको प्रचण्ड ठ्याक्कै हेर्नुहोस् त हिसाब ट्याक्कै पुग्छ रास जसपा छ पुग्छ ऊ राष्ट्रिय बजारप्रति चाहिँ जसपा हिजो गइसके बालवाटार गएर कुरा गरिसके उपेन्द्र यादव हो जसपा नजानी भयो होइन तपाईँको लिङ्गदेन नजानी भयो भने त जसपाललाई ल्याउनुपर्छ होइन भने तपाईँ किनिहाल्छन् नि यो 2,000 करोड रुपियाँ दिएपछि एउटा सांसद त्यो पाँचजना स्वतन्त्र पार्टी सांसद छैन नि आइहाल्छन् नि पुगिहाल्छ किन चिन्ता गरे तपाईँले अनि सांसदले पैसा कमाउने पनि बडो अचम्म अचम्म हुँदो रहेछ कि संसद दलको नेता चुन्दा पनि पैसाकै कुरो आयो अस्ति पैसा पैसा त पैसै पैसा हो नि अलिअलि पैसा खर्च गरेर सांसद जित्नु भनेको त होइन झन् बढी कमाउनु पो रहेछ त होइन त कमाउनु त हो त कमाउनु गएको त हो नि सेवा गर्न गएको छ को छ भन्छ मलाई बताउनुहुन्छ लिङ्गदेन त सेवा गर्न गएको हो नि रवि सेवा गर्न गएको हो नि ल अब हेरौँ न त कति सेवा गर्दा चाहिँ हामी थाहा भइहाल्छौँ नि यो 4 दिन 10 दिनमा तपाईँले चाहिँ आङ्कलन गर्न सक्नुहुन्न नि सुन्नु तपाईँसँग मैले यो प्रश्न जोडेको थिएन क्या रवि लामिछानेले गृह मन्त्रालय नै रोज्नु भएन गृह मन्त्रालय भनेको नेपालको सन्दर्भमा एकदम रिस्की पद हो धेरैजसो गृहमन्त्रीहरू भ्रष्टाचार काण्डमा पनि फँसेका छन् होइन धेरैजसो गृहमन्त्रीहरू सिद्धिएका पनि छन् होइन धेरैजसो गृहमन्त्रीहरू प्रधानमन्त्री भएका पनि छन् रविले पनि प्रधानमन्त्रीको लाइनमा आफूलाई उभ्याउनको लागि गृह मन्त्रालय रोजे भन्छन् होइन तर त्यो गृह मन्त्रालयको पदमा बसिसके पछाडि अपराधका दुनियाँका होइन सबै कुरा दृश्यहरू प्रष्ट देखिन्छ होइन होइन उनलाई बाहिर बसेर उनले बाहिरै बसेर दृश्य सबै देखेकै छन् नि बाहिर त अनसिन हुन्छ नि त्यो त ठिक छ अब त्यहाँ भित्र बसेर पनि मतलब दृश्य देख्छन् कन्ट्रोल गऱ्यो भने उनी माथि जान्छन् कन्ट्रोल गरेन भने उसै त्यसैबाट डुब्छन् माफियाले छोड्छन् छोडिहाल्छन् के छ कुन माफिया हो रे यहाँ लौ के माफिया के कसलाई के तपाईँको चाहिँ गर्न सक्छ भन्नुहोस् त माफियाले माफिया भनेको यही प्रचण्ड होइन अरू को छ यही बदमास होइन नि सुन भित्राउने ड्रग्स भित्राउने त्यो त सबै सत्तामा छन् त्यो सबै सत्तामा छन् सबै सत्तामा सबै सत्तामा छन् केपी शर्मा सत्तामै हुन् सुन भित्राउने केपी शर्मा सुन भित्राएको अनि के त 53 किलो सुन के हो 33 किलो 33 किलो सुन केपी शर्मा उसले हो होइन नि उनकै 60-80 भएको भन्ने कुरा त सबैलाई थाहा भइसकेको छ नि हो र अनि यो त फेरि अर्कै कुरा हुन्छ फेरि अहिले प्रचण्डले चाहिँ मतलब के त्यही गर्ने त हो नि अरू कसले गर्छ बाहिरको मान्छेले गर्छ र अब त्यो कुरो मतलब के फोड्न सक्छ रविले त्यो मतलब मेरो कन्सर्न त्यही हो कि रविले यो फोड्न सक्छ तोड्न सक्छ नि त सक्दैन त्यस कारणले ऊ आफै बाहिर निस्किन्छ सकेन भने बाहिर निस्किन्छ होइन मिलेर खान्छ अहिलेको अवस्थामा कुनै हालतले मतलब के भने यो रोक्न सक्दैन किनभने यसको चाहिँ नि ताँदो चाहिँ तपाईँको भारतदेखि लिएर तपाईँको चाहिँ नि दुबईको चाहिँ नि मतलब के भने त्यहाँका चाहिँ नि अमिरहरूसँग मिलेको छ र नेपाल त्यसको एउटा ट्रान्जिट पोइन्ट मात्रै हो भनेपछि अपराधको दुनियाँ सफा गर्न रवि लामिछानेले सक्दैनन् इम्पोसिबल नेपालमा यो अवस्थामा बालिनले त गऱ्यो नि त एटलिस्ट उनले त जनता के गर्यो भने त्यो 2-4 घर भत्काएर हुन्छ नचाहिने कुरो गर्नुखोलामा बड्याङ बड्याङ त भरत 2-4 घर भत्काउनु के छ र डोजर थिएन थियो घन्टाको डोजरको चाहिँ तपाईँको चाहिँ पैसा तिर्दै भत्काइदियो सिद्धि गयो उजुरबाजी चलिरहेको छ कहाँ के हुन्छ हेर्दै जाउँ न यो 5-6 महिनाको चाहिँ नि मतलब उसले चाहिँ नि फलानले गर्यो यसले गर्यो नभन्नुहोस् न त्यसको चाहिँ इम्प्याक्ट के पऱ्यो त्यो हेर्नुपर्छ त्यसले फाइदा के दियो जनतालाई त्यो हेर्नुपर्छ हस् अब वेट एन्ड सीमा जानु पऱ्यो नि त रविको केसमा पक्का हो थ्याङ्क यू भेरी मच भरत सर हस् धन्यवाद